नमस्कार। आचारहीना नपुनन्ति वेदः। हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र आफ्नो सनातन सभ्यता के हो, हाम्रो संस्कृति के हो, हाम्रो माटोले दिने जुन किसिमको संस्कार के हो, यस विषयसँग हामी सम्बद्ध रहन्छौँ। हामी के छौँ भन्दा हाम्रो पहिचानसँग सम्बन्धित रहेका छौँ र त्यो पहिचान केसँग सम्बद्ध रहेको छ त? लामो समयसम्म यस क्षेत्रसँग सम्बद्ध रहेर आफूले अनवरत रूपमा नेपाली धर्मका बारेमा, संस्कृतिका बारेमा, विशेष गरेर यहाँका पहिचानसँग आफूलाई आबद्ध राख्नुहुने विशिष्ट व्यक्तित्व आदरणीय रामकृष्ण उपाध्याय हामीमाझ आज अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद हजुर। यहाँ लामो समयदेखि यस क्षेत्रसँग सम्बद्ध रहनुभएको छ, जो धर्म, संस्कृति, परम्परा, हाम्रो पहिचानसँग आबद्ध रहनुभएको छ र विशेष गरेर यो पछिल्लो समय विभिन्न किसिमका आवाजहरू उठाउनु पर्ने परिस्थितिको बिजारोपण कहाँबाट भयो होला? अब त जब समस्या हुन्छ अनि समस्या भइसकेपछि दुखाइ हुन्छ, दुखाइ भएपछि आवाज स्वतस्फूर्त रूपमा उठिहाल्छ। अब जस्ता जस्ता दुखाइ हुन्छन् त्यही अनुसारको आवाज उठ्ने गर्दछ र यो समस्यालाई सम्बोधन माथिदेखि तल सबै निकायले गर्नुपर्ने, तर त्यो सम्बोधन भएको देखिएको छैन। नदेखिएपछि जबसम्म उनीहरूको कानमा पर्दैन तबसम्म चाहिँ आवाज उठाउनु स्वाभाविक नै हो। भनेपछि अब जुन सनातन धर्मलाई अवलम्बन गरेका विभिन्न किसिमका सम्प्रदायमा आबद्ध हुनुहुन्छ, यो सबैले चाहिँ अब सब एकताबद्ध रूपमा अगाडि प्रस्तुत हुनुपर्ने आवश्यकता देखिएको छ। एकता हुन्छन्, एकता नभएको होइन, एकता भइरहेको छन्। एकता नभएको भएदेखि एकबद्ध रूपमा जाने भावना नदेखिएको भए अहिले धरानको मन्दिर माथि जुन चर्चको अतिक्रमण हो अनि गौहत्याकाण्ड हो, यो काण्डमा त कसैको नेतृत्वमा त चलेको होइन। यो आन्दोलनहरू जे भइरहेछन्, सद्भाव र्यालीहरू भइरहेछन्, यो त स्वतस्फूर्त रूपमा भएको। हामी जब सनातनमा समस्या पर्दछ त्यो बेलामा भगवानको कृपाले कुनै न कुनै साधु सन्त महात्मा विशिष्ट पुरुषलाई अगाडि राखेर केही न केही त अवश्यमै हुन्छ र त्यही प्रक्रिया चल्दैछ। भनेपछि आवाज एउटा बुलन्द किसिमले अगाडि बढिरहेको छ, सङ्गठित भएर अगाडि बढेको पनि हामीले देखिरहेका छौँ। कतिपय अवस्थामा यसलाई राजनीतिक गन्ध दिएको पनि हामीले प्राप्त गरिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले? राजनीति गर्नेवाला व्यक्ति धेरै छन्, उनीहरूले त जहाँ हेरे पनि राजनीतिकै गन्ध देख्छन्, त्यसमा कुनै आश्चर्य कुरा नै होइन। अब गिद्धले जता हेर्छ त्यसले मासुको टुक्रो मात्र देख्छ, अरू देख्दैन। त्यो राजनीतिको संस्कारमा बसेका व्यक्तिहरूको दृष्टिकोणमा चाहिँ हामीले राम्रो कुरा गरे पनि अथवा नराम्रो कुरा गरे पनि उनीहरूको दृष्टिकोणमा के हुन्छ भने यो राजनीति मिसिएको भनेर भन्छन्। उनीहरू आफै षड्यन्त्रकारी छन्, त्यो उनीहरूले अरूलाई षड्यन्त्रकारी देख्नुमा कुनै आश्चर्यको कुरो होइन। तिनीहरूले भने या भनेनन् त्योसँग हाम्रो कुनै सरकारको गुरु। विशेष गरेर यो धर्म सम्प्रदायसँग आबद्ध रहेर अगाडि बढिरहेका व्यक्तिहरूले पनि यहाँनिर अलिकति धमिलोपन अलिकति देखिसकेपछि आफूले एउटा धर्मको राजनीति गर्ने भनेर आफूलाई प्रस्तुत गरेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ? धर्मको राजनीति अधर्मको राजनीति भन्ने प्रश्नै हुँदैन के पहिला कुरा। धर्मको राजनीति यो शब्दको प्रयोग हुने बित्तिकै ठ्याक्कै अपोजिटमा अधर्मको राजनीति भन्ने बुझिन्छ। अधर्मको राजनीति भन्ने चिजै हुँदैन। जहिले पनि धर्म माने रेस्पोन्सिबिलिटी हो, दायित्व हो, केवल ड्युटी मात्रै होइन। धर्मपूर्वक राजनीति माने दायित्वलाई वहनपूर्वक राजनीति गर्नुलाई नै धर्म राजनीति भनेर भनिएको होला। तर यहाँ धर्मभित्र राजनीति, धर्मभित्र अर्थनीति, धर्मभित्र राजनीति भन्नको तात्पर्य अधर्मभित्र पनि राजनीति र अर्थनीति, शासकीय नीति हुन्छ त भन्ने प्रश्न उठ्छ। त्यसकारणले गर्दा यी शब्द जन्जालभित्र पर्नुभन्दा पनि राजकीय शासकीय प्रणाली होस्, चाहे व्यवस्थापकीय प्रणाली होस्, जेसुकै प्रणाली होस्, त्यो धर्मभित्र नै पर्दछ। त्यसलाई धर्मको राजनीति भनेर छुट्टै विश्लेषण गरिरहनु पर्ने जरुरत म देख्दिनँ। कुनै पार्टीले, राजनीतिक पार्टीले यो विचारलाई अवलम्बन गरेर अगाडि बढिरहेका छन् भने त्यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नु? धर्मभित्रको राजनीति उहाँहरूले यदि कदाचित भनिरहनु भएको छ भने त्यसबाट यो के बुझ्नु पर्दछ भनेदेखि जसरी यो हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्म भनेर धर्मको नाम दिएका हुनाले हिन्दू धर्मभित्रको राजनीति भनेर उहाँहरूले भन्न खोज्नुभयो होला। तर हामी त सनातनीय सभ्यतामा हुर्केका व्यक्तिहरू हौँ। सनातनीय सभ्यतामा हुर्केको, सनातन धर्ममा हुर्केको हामी प्राणी भएको कारणले गर्दाखेरि अरू त धर्म नै होइन, सिधा भन्नुपर्दा अरू त धर्म नै होइन, अरू केवल पन्थ हो, बिचमा उम्रेका हुन्, हुर्किन्छन् अनि त्यस पछाडि त्यो डुब्दै जान्छन्। यो त लाखौं करोडौं वर्षदेखि कतिवटा आए कतिवटा गए होलान्, यसको कुनै सीमा नै छैन। तर सनातन भनेको त अनादि र अनन्त नै हुन्छ र अनादि र अनन्तमा बिग्रिन थाल्यो भनेदेखि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं श्रीराम्यहं परित्राणाय साधूनां
विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भगवान श्रीकृष्णले भन्नुभयो अनुसार उहाँ आउनुपर्ने आवश्यकता भएको खण्डमा उहाँ स्वयं नै आउनु होला, नभएदेखि कुनै न कुनै अंश कला अंशांश अवतार यी विभिन्न महापुरुषहरूको अन्तर्गत रहेर कसलाई कसरी निमित्त बनाएर समाजलाई सुव्यवस्थित बनाउने त्यो ईश्वरको जिम्मेदारी हो। हामी भनेको केवल निमित्त मात्रै हो। र हजुरले अघि जुन सोध्नुभयो धर्मभित्रको राजनीति भनिरहँदाखेरि के हुन्छ भनेदेखि उहाँहरूले एउटा समूहलाई पनि धर्मको मान्यता इन्डाइरेक्ट रूपले दिएको बुझिन्छ। इन्डाइरेक्ट रूपले चाहिँ धर्म भनेर बुझिन्छ, तर वास्तवमा भनौँ भनेदेखि धर्म त अनादि र अनन्त हुन्छ र सर्वाङ्गीण हुन्छ, सबै पक्षलाई सम्बोधन गर्ने हुन्छ। अरू जसलाई धर्म भनेर मुस्लिम क्रिस्चियन यी आदि लगायतकालाई धर्म भनिन्छ, यिनीहरूले सगोलमा सबैलाई सम्बोधन गर्दै गर्दैनन् त कसरी धर्म हुन सक्छ? त्यो हुनाले धर्मभित्रको राजनीति त देखाउने प्रोपोगन्डा मात्रै। हामीले चाहिँ सबैलाई स्वीकार गरिएको छ। हामी सनातनमा त सनातन भन्नको तात्पर्य त्यो संसारलाई नै सबै संसार यो एउटा भूगोल मात्रै होइन, यो त अनन्त कोटि अस्ति मात्रै हो कि जो मैले समाचार हेरेको थिएँ अर्को पृथ्वी पत्ता लागेर त्यहाँ जीवन जिउने के छ भनेर मैले समाचार कता हेरेको थिएँ, अनलाइन खबरहरूमा मैले हेरेको थिएँ। त यसको मतलब के भनेदेखि विराट महाविराट जो विष्णु हुनुहुन्छ उहाँको त रोम रोममा नै कतिवटा ब्रह्माण्ड पैदा हुन्छन्, अब नष्ट भइरहन्छन्, यस्ता त भइरहने अनन्त कोटि ब्रह्माण्डको नायक भनेर भगवानलाई सम्बोधन गरिन्छ भनेदेखि एउटा ब्रह्माण्डको मात्रै कुरा होइन, सनातनीय त्यो सिस्टम यस्तो छ जो सारा जगतलाई सिर्जना गर्छ, पालन गर्छ, आफूमा अन्तर्निहित गर्दछ। त्यसको अन्तर्गत धर्मभित्रको राजनीति भन्नको तात्पर्य इन्डाइरेक्ट पनि अरूलाई धर्मको मान्यता दिनु हो। अरूले जे के गर्छन् हामीलाई थाहा भएन। हिन्दू जागरणको तर्फबाट हाम्रो स्पष्ट रूपमा बनाइयो धर्मभित्रको राजनीति होइन, धर्मभित्र राजनीति मात्रै न सबै कुरा हुन्छ, सबै अङ्गलाई सम्बोधन गरिने हुनाले हामीले अरूलाई मान्यता दिनको लागि उनीहरूलाई हामीले धर्म भनेर भन्न सक्दैनौँ, पन्थ नै हो। हिन्दू जागरण नेपालको यहाँ त अध्यक्ष पनि हुनुहुन्छ, यस किसिमले यसमा अगाडि बढिरहनु भएको छ। के छ अन्य जुन किसिमका बौद्धदेखि लिएर ओमकार परिवार छ यसलाई समाविष्ट गर्नका लागि यहाँहरूले खेल्नु भएको पहल के कस्तो छ? पहिला त हामी सनातनीय समुदायमा हिन्दू समूह आफूलाई हिन्दू भनेर जो परिचित गराउनुहुन्छ यो हिन्दू भन्ने पनि पछि अलिक बढी मात्रामा प्रचलित भएको, यद्यपि यो प्राचीन नाम हो। स्वामी निश्चलानन्द सरस्वती पुरी पीठाधीश्वरले पनि यसको बारेमा बोलिसक्नु भएको छ। डाक्टर स्वामी प्रपन्नाचार्यजीले पनि हिन्दू भनेको कति प्राचीन शब्द हो भन्ने कुराको उहाँले पनि बखान गरिसक्नु भएको छ। तर पनि यो पछिल्लो र विश्व परिघटनामा हेर्दाखेरि चाहिँ हिन्दू बौद्ध अब क्रिस्चियन मुस्लिम यी आदि जुन समूह छन् यसलाई अलग अलग धर्मको नामहरू दिइरहेका छन् होइन। यो अलग अलग नाम दिइरहेको भए तापनि हामीले हाम्रो सभ्यता हाम्रो सनातन हाम्रो संस्कृतिको संरक्षण गर्ने यसलाई एकताबद्ध भएर लिएर जानुपर्दछ भन्ने हाम्रो एकदम धारणा हो। त्यही अनुरूपले नै हामीले कर्महरू पनि गरिरहेका छौँ। अब हेर्दै जाउँ के हुन्छ अगाडि। तर यत्रो लामो समय भइसक्यो संविधानले धर्मनिरपेक्षता भनेर घोषणा पनि गरिसक्यो, त्यस पछाडि विभिन्न जुन किसिमका व्यक्तित्वहरू अथवा व्यक्तिहरू यहाँनिर चाहिँ हलचल मचाउने विभिन्न किसिमका प्रयत्नहरू गरिरहेको हामीले देखिरहेका छौँ। अस्ति भर्खरको घटनाले पनि त्यो कुरालाई पुष्टि गरिरहेको छ। यति हुँदाखेरि पनि राज्य मौन रहेको छ, हामी अझै बढी कसिलो रूपमा प्रस्तुत हुन सकिरहेका छैनौँ। के छ यसको कारक चाहिँ के हो? यस्तो हुन्छ एकैचोटि त्यो राजनीतिक दलहरूले गरेको जस्तो गरेर त्यो तहस नहस पार्ने हाम्रो धार्मिक क्षेत्रको धारणा होइन होइन। हामी धार्मिक क्षेत्रका व्यक्तिहरूलाई अरूले कमजोर नै सम्झिरहेका छन्, जबकि भगवान श्रीकृष्णले दुर्योधनको पासमा गएर शान्तिदूत बनेर हेर दुर्योधन युद्ध भनेको कुनै बच्चाको खेल होइन, तिमी धेरै टाउको नदुखाऊ, 5वटा गाउँ देऊ न त, पाण्डवहरूसँग किन युद्ध गरिरहनु पर्ने, यसले धेरै नारीहरू विधवा हुन्छन् बच्चाहरू अनाथ हुन्छन् भन्दा उसले सूच्यग्रे नैव दास्यामी बिना युद्धेन केशव, हे केशव म सियोको टुप्पो बराबरको जमिन त बिना युद्ध दिन सक्दिनँ भनेपछि अनि बल्ल युद्धको प्रक्रियाहरू सुरु हुन्छ। यसको मतलब पहिला त शान्तिपूर्ण तरिकाले त गर्नु पर्यो नि। सबैलाई एकैचोटि पेट दुख्यो भन्ने बित्तिकै अपरेसनै गर्ने त होइन नि, तातो पानी खाएर ठिक हुन्छ भने पेटै चिर्नुपर्ने आवश्यकता भएन। हामीले शान्तिपूर्ण तरिकाले नै अहिले काम गरिरहेका छौँ। सरकारलाई घचघच नि, उनीहरूलाई बाध्यता के भने यिनीहरू कन्फ्युज व्यक्तिहरू हुन्। धर्मनिरपेक्ष लेखेको छ, मैले बारम्बार आवाज उठाइरहेको छु र संस्था मार्फत पनि अरूलाई पनि भनिरहेको छु, धर्मनिरपेक्षको परिभाषा राज्यसँग ढङ्गको छैन। त्यही हुनाले राज्य पनि कन्फ्युज छ। किन कन्फ्युज भने निरपेक्ष शब्दको अर्थ सिधा सपाट हो उदासीन हुनु, निरपेक्ष भने उदासीन हुनु, अपेक्षा नराख्नु, यसको अर्थ यही हुन्छ। अझै तल्लो स्तरमा झरेर भन्दाखेरि निरपेक्ष भने तिरस्कृत गर्नु, तिरस्कृत हुनु तिरस्कृत गर्नु हुन्छ, उपेक्षा गर्नु भनिन्छ, त्यो अपेक्षा नगर्नु होइन उपेक्षा गर्नु भन्ने बुझिन्छ। त धर्मनिरपेक्ष भनेर निरपेक्षको यो अर्थ हो धर्मको
उनीहरूसँग छुट्टै कुनै परिभाषै छैन, धर्मको परिभाषा छैन। तर संविधानमा के लेख्यो त कानुनी परिभाषा? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्ष। अब हेर्नु न, गुड र गोबर केही छुट्टिएको छैन, एकैचोटि यो त अमृत हो भनेर बाहिर व्याख्या गरे जस्तो सदा त्यहाँ सपाट रूपमा देखिन्छ। धर्म शब्दको परिभाषा यदि राज्यले कानुनले उनीहरूको आफ्नो अनुसार बनाइदिएको भए आज यहाँ विभिन्न प्रकारका धर्म नामधारी पन्थहरू आउँदैन थियो। अहिले त धर्म भनेर कसलाई भन्ने गरेछ भने यसो 2-4 हजार 10-12 हजारको झुन्ड तयार गर्यो, त्यसलाई चाहिँ अव्यक्त ईश्वर सम्बन्धी कुनै न कुनै आफ्नो अनुभवका कुरा अथवा प्रोपोगन्डा देखाएर तयार गर्यो। त्यो जमातले मान्ने समूह जुन हुन्छ त्यो समूहको नाम चाहिँ धर्म भइदिएछ। अहिले हेरौँ न, यो रामपालकै विषय लिउँ, रामपालकै विषय लिउँ, ऊ जेलमा बसिरहेछ, सजाय लिइरहेछ, उसका ज्ञान राम्रा नराम्रा आफ्नो ठाउँमा होलान्, तर यो नेपालमा चाहिँ रामपालकै धर्म होइन, त्यो रामपाल भन्ने धर्म नै हुन सक्दैन। उसले आफूलाई सनातन धर्मावलम्बी अथवा हिन्दू सम्झिन्छ भने श्रीमद् भगवत गीताको टुक्रा टुक्रा गरेर उसले प्रसारण गर्न मिल्छ? मिल्दैन। ब्रह्मा विष्णु पाँचन देवताहरूको पूजा गर्नु हुँदैन, पितृहरूको श्राद्ध गर्नु हुँदैन। हाम्रा संस्कार जुन नेपाली शिष्टाचार छ सबै नै ध्वस्त पार्ने उसले उपदेश दिन्छ र त्यस्तालाई धर्मको मान्यता दिएर राज्यले उसलाई चाहिँ दण्ड दिँदैन। र हामीले पनि गर्न सकिरहेका किन छैन भने राज्यसँग धर्मको वास्तवमा परिभाषा छैन। इसाई धर्म हो कि होइन त? बहस गरौँ न, इसाई धर्म हो कि होइन त? इस्लाम धर्म इसाई धर्म हो कि होइन? राज्यले त फेरि विभिन्न धर्म भनेर त राखिसक्यो, उल्लेख गरिसक्यो, इसाई लगायत उल्लेख गरेको छ। हावातालमा कुनै पनि राजनैतिक निकायका व्यक्तिहरूसँग यो विषयमा बहस गर्न चाहनुहुन्छ भने बोलाएर म एक्लै बहस गर्न तयार छु, किनकि धर्मको परिभाषा उनीहरूसँग छँदै छैन। तर पश्चिमी मुलुकहरूमा त यो त धेरै देख्न पाउँछौँ त, इसाई धर्मावलम्बीहरू भनेर। होइन, धर्म हाम्रो नेपाली भाषामा पो धर्म भयो, उनीहरूको भाषामा त रिलिजन भन्छ। रिलिजनको कहाँ अर्थ धर्म हुन्छ? टिचर माने शिक्षक हुन्छ, गुरु हुन्छ। शिक्षक भनेको के त भने शिक्षयति इति शिक्षक, केही कुराको शिक्षा दिनुलाई शिक्षक भनिन्छ। शिक्षक र विद्यार्थीमा त्यो गुरु र शिष्यको ममता हुँदैन के? भनेपछि अमेरिकामा रहने क्रिस्चियनहरू ती धर्मावलम्बी होइनन्। उनीहरूको प्रति म टिप्पणी गर्दिनँ, तर टिप्पणी गर्दिनँ, उनीहरूले त्यसलाई त यहाँनिर आयातित आयातित जुन गरिएको छ धर्म भनेर यहाँ सम्बोधन गरिएको छ, धर्मान्तरण पनि गरिएको छ, धर्म परिवर्तन गरिएको छ। अब त्यो धर्म होइन के, त्यो पन्थ हो। 2000-3000 वर्षभन्दा अगाडिको इतिहासै नभएको कसरी धर्म हुन्छ? धर्म कसरी हुन्छ? त्यो 2000-3000 वर्षभन्दा अगाडि के थियो भन्ने कुरा तिनीहरूलाई कुनै प्रकारको नलेज नै छैन। ल हाम्रो धर्ममा के धर्ममा कहिले पनि एउटा देवताको पूजा हुँदैन। धर्म जता फर्केर पनि धर्म गर्न सकिन्छ, तर पन्थमा हुँदैन। पन्थमा एउटा किताब हुन्छ, एउटा तीर्थ हुन्छ। धर्ममा एउटा तीर्थ हुँदैन, यहीँ पनि तीर्थ हुन्छ होइन, यहीँ पनि तीर्थ हुन्छ। यदि यहाँ भगवान नाम संकीर्तन गरिन्छ, भगवानको नाहम बसामी वैकुण्ठे योगी नाम हृदय छ मद्भक्त यत्र गायन्ती तत्र तिष्ठामि नारद। भगवानले नारदजीलाई भन्नुभएको छ, हे नारद, मेरा भक्तहरू जहाँ वाग्गद्द गदा दर्वते यस्य चित्तम रुदत्ते भिक्षणम हसदी क्वचिच्च विलज्ज उद्गायति रौति नृत्यति मद्भक्ति युक्तो भुवनम पुनाति। श्रीमद् भागवत भन्नुभएको छ, जो वास्तवमा उदात्त विचारधारा लिएर भगवानसँग श्रद्धा भाव लिएर उसले जहाँ भगवानलाई बोलाउँछ त्यही तीर्थ हो। तीर्थ माने पवित्र, जहाँ पवित्र वातावरण हुन्छ त्यो तीर्थ। भनेपछि अन्य पन्थहरूले यो कुरालाई स्वीकार गर्दैनन्। कहाँ स्वीकार गर्दैन? उनीहरूको त त्यो भ्याटिकन सिटी सेवाहरू कहाँ छ? नेपालमा कहाँ छ तीर्थ? इसाईहरूको तीर्थ नेपालमा कहाँ छ? तर चर्चहरू त निर्माण टन्नै गरियो। चर्च तीर्थ होइन, व्यापारिक केन्द्र हो। किन व्यापारिक केन्द्र हो चर्च भनेदेखि? संसारमा सुन्नु भएको छ मन्दिर कहीँ बिक्री भएको भनेर? छैन। मन्दिर बरु खण्डहर बनेर जाला, तर बिक्री हुँदैन, बिक्री गर्दैनन् कसैले पनि। कोही अनाचार्यले आकल झुकल कहीँ आफ्नो व्यक्तिगत जमिनमा बनाएर बिक्री गराए मलाई थाहा भएन, तर मन्दिर बिक्री हुँदैन। मलाई जहाँसम्म लाग्छ मस्जिद पनि बिक्री भएको मेरो जानकारीमा चाहिँ छैन, मेरो नलेज कम हुन सक्छ। तर चर्च अहिले तपाईँ किन्न सक्नुहुन्छ। धरानको त्यो जुन चर्च छ त्यो उनीहरू बिक्री गर्ने पक्षमा छन्। अहिले आर्थिक रूपमा चाहिँ उनीहरूको क्रय विक्रय चल्छ हो, उनीहरूको त्यो व्यापारिक केन्द्र हो यो। यदि बिक्री नहुने भएको भए अमेरिकामा पशुपतिनाथजीको मन्दिर चाहिँ चर्च किनेर कसरी बन्थ्यो? होइन, मैले यहाँ रामकृष्ण जो गुरु रहनुहुन्छ, उपाध्यायको रूपमा रहनुभएको छ, यो धार्मिक हिन्दू जागरण उसको अध्यक्षका रूपमा पनि रहनुभएको छ। तर यत्रो धेरै 92% जुन ओमकार परिवारदेखि लिएर हिन्दू धर्मावलम्बीहरू भएकै ठाउँमा अहिले यत्रो सलबलाउने अवस्था, गाई काट्ने अवस्था, गोरु काट्ने अवस्था, यो किसिमको जुन किसिमको चराचर जगत सम्पूर्णलाई सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामयको उद्गार गाइरहेका यत्र व्यक्तिहरू हुँदाहुँदै अथवा जुन नागरिकहरू हुँदाहुँदै त्यो किसिमको वातावरण चाहिँ कहाँबाट सिर्जना भयो? बिग्रेको राजनीति हो।
सीधा उत्तर दिएर बिग्रेको राजनीति, लोभी राजनीति, पदीय राजनीति, सत्तागत राजनीति, यो स्वार्थगत राजनीति, अरू केही नै होइन। के छ राज्यले त कारबाही त केही पनि गरेको छैन फेरि? राज्य नै त्यसैमा फसेको छ भन्दा के फरक पर्छ? जुन माओवादीको युद्ध भएको थियो बाहिर आएको होइन र यो जनयुद्ध नभएर यो धनयुद्ध हो भनेर बाहिर आएको होइन, कति अरबको भ्रष्टाचार गरेको भन्ने आयो होइन। आखिर त्यस जनयुद्धमा लाग्ने के व्यक्तिहरूका पनि त अहिले दुर्गति भइरहेका त नआएका होइनन् र। पुनर्स्थापना गर्नको लागि यत्रो प्रयास गर्यो, कतिको पुनर्स्थापना नभएर बिचराहरू आफ्नो आमा छोडेर, बुवा छोडेर, श्रीमती छोडेर, परिवार छोडेर विदेशमा गएर अर्काको देशमा गएर गुलामी गरेर कुन बेला मरिएर लास एयरपोर्टबाट आउँछ ठिकान छैन, त्यस्तो अवस्था सिर्जना गरे होइन। के क्रान्ति भएको छ? केही पनि क्रान्ति भएको छैन। के यस्तालाई क्रान्ति भन्छ? के अरे कसैलाई पानी पिउन मन लागेर पानी पिउन पाइएन भने आफ्नो हातको नसा काटेर रगत पिएर त्यसलाई पानी पिएको भन्न मिल्दैन। सबैलाई समान अवसर दिएर परिवर्तनको ढोका खोलेको हो भन्ने कुरा राज्यले वकालत गर्छ। के अवसर दियो भने मेरो स्थिति हेर्नु न, के अवसर दियो? अर्का किन भन्नु परेछ र? म आफैलाई उदाहरण दिन्छु। मेरो के परिवर्तन भयो? मेरो जिन्दगीमा के परिवर्तन भयो? मेरो पुर्खाले दिएको कुराहरू, ज्ञान आर्जन जे भएको छ मैले त्यही अनुसारले नै आफ्नो जीवन यापन गरिरहेको छु। मलाई के अवसर भयो? मभन्दा पनि डाउन पोजिसन भएका त तिनीहरूलाई कतिले त उपाय नै छैन। कमसेकम म थोरै बहुत बोल्न त जान्दछु नि त, तर बोल्नै नजान्ने त्यस्ता व्यक्तिहरूको दुर्दशा नेपालमा छैन र? हिजो ब्राह्मणहरूकै हत्या भइरहेको परिदृश्य पनि हो यहाँनिर। यहाँ हत्या गर्न केही यिनीहरूलाई पैसा र स्वार्थ सत्ता भएदेखि कसैलाई बाँकी राख्दैनन्। त्यसै कारणले गर्दाखेरि यो यसरी बाहिरको आक्रमण हुँदै पनि किन बोलिरहेका छैनन् त? यिनीहरूको जिब्रो किन के अरे लरबरिएको छ भने कारण यही हो, यिनीहरूले कतै न कतैबाट फन्डिङ लिएकै छन्। बोल्यो भनेदेखि उताबाट कान बटाएर दिइहाल्छ अनि यिनीहरू चुप्प लाग्नुपर्ने बाध्यता हो। त्यही हुनाले अब अवस्थाको लागि हाम्रो आन्दोलन अहिले भइरहेको हो। यदि अवस्थालाई राज्यले सम्बोधन गर्दैन भने अवस्था चाहिँदैन, अब व्यवस्था नै बदल्ने हो। भनेपछि संविधानकै विरुद्ध आवाज उठाउनु पर्ने आवश्यकता देखियो। यो संविधानले कसलाई सुख दियो खोइ थाहा भएन। जुन किसिमको जनआन्दोलनको समय थियो त्यति बेला भन्दा बढी अहिले अशान्ति अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। यसको गन्तव्य चाहिँ कहाँसम्म होला जस्तो लाग्छ? अवस्था मात्र होइन, व्यवस्था नै परिवर्तन गरिदिनु पर्छ। यो संविधानको जुन 12 बुँदे सहमति बाहिरबाट आएर भारतमा बसेर सहमति गर्छन् प्राणीहरू। नेपालको समस्या छ यहाँ, नेपालको समस्या छ। नेपालको माटोलाई छोएर यहाँको अवस्था राजाको कारणले गर्दा यो समस्या पर्यो। त्यो हुनाले राजालाई एक स्थानमा राखौँ अथवा उनीहरूलाई एउटा बेबी किङको रूपमा राखौँ। गिरिजाप्रसाद कोइरालाले भनेको जस्तो संवैधानिक राज संस्थाहरू तर नियमको रूपमा चाहिँ हामी यो तरिकाले बनाउँ न त भनेर यहाँ बसेर बनाउनु पर्ने हो नि त। सहमति गर्छन् भारतमा गएर अनि भारतको यत्रो नेपाल जस्तो लगभग 22-23वटा देशै छिर्ने स्टेट हो के अरे देशले देशको राजनीति, देशको कानुन र यहाँको कानुन एउटै कसरी हुन सक्छ? हुँदैन भनेपछि अहिलेको व्यवस्थामा ठुलो परिवर्तन ल्याउन आवश्यकता छ। अर्थात् यो जुन परिवर्तनगामी भनेर ल्याइएको व्यवस्था नै खराब छ, अभिशाप छ। यहाँ कन्फ्युजन छ। सिधै धर्मनिरपेक्ष हेर्नु न, धर्मको परिभाषा दिन नसक्नेले धर्मनिरपेक्ष के व्याख्या गरे? धर्म भनेको रिस्पोन्सिबिलिटी हो भनेर यिनीहरूलाई बुझ्दै नबुझेपछि यिनीहरू दायित्वदेखि विमुख भए। दायित्वदेखि विमुख भएपछि ए बाबा यो देशमा धर्मनिरपेक्षता इसाई पनि छैन, मुसाई पनि छैन। को छ? इसाई धर्मनिरपेक्ष हुन्छ कहीँ? हुँदैन कहिले पनि। अब भनेपछि त पाठ्यक्रममा पनि त बाइबल पढाइ हुन्छ होला त? यहाँ त 61वटा बाइबल कलेज त काठमाडौँमै छ नि, के बाइबल पढाइ हुन्छको कुरै आएन नि। यहाँ त देशभरिमा त गरिरहेका छन्। यहाँ सामाजिक सेवा संस्थाको नाममा अनि हस्पिटल खोलेर दुनियाँ प्रकारको त इमोसनल्ली ब्ल्याकमेलिङ गरेका घटनाहरू छैनन्? समाचार त आजकल त छताछुल्लै आउन थालेका छन् त। त्यो हुनाले यिनीहरूको माथिको प्रोटेक्सन अब अहिले भनौँ सच्चाइ केन्द्र भनौँ, के छ त्यसमा? केही न केही। वो हिप्नोटाइज हो व्यक्तिहरूको मानसिक अशान्तिलाई उनीहरूले क्यास गरेर एकछिन भजन कीर्तनमा जस्तो रमाइदियो अनि अन्तमा लगेर बाइबलमा ठुस्दियो। अनि यो के त भनेदेखि राज्यले कुन चाहिँलाई छिराउनु पर्छ, कसलाई छिराउनु पर्दैन यिनीहरूसँग निकाय पनि छैन। संस्कृति मन्त्रालय त देखाउने दाँतो र भत्ता चपाउने भाँडो मात्रै हो, त्यसले खासै के पनि गरेको पनि छैन। र हाम्रो माग चाहिँ के छ भनेदेखि अब हाम्रो अवस्था सम्बन्धी माग के भने संस्कृति मन्त्रालयमा राजनैतिक नियुक्ति हुनु हुँदैन, पटक्कै हुनु हुँदैन। अहिले संस्कृति मन्त्री भएका व्यक्ति पशुपतिनाथजीको दर्शन गरेर पशुपतिनाथजी यहाँ चढाएका फुल प्रसादहरू यो बेकारको हो, फजुल खर्च भनेर भनिदिने अनि पशुपतिनाथजीमा ग्रहण गर्न सक्नुहुन्न। ग्रहण त नगरुन्, म केही भनेन।
ए बाबा म माछा मासु खाँदिनँ, कसैको घरमा गए मलाई लगेर पस्केर देलान्। भनेपछि आफ्नो कल्चर आफ्नो परम्परा जुन संस्कृति छ त्यसको संरक्षण गर्नुपर्छ, धर्मको संरक्षण गर्नुपर्छ भनेर त्यो मन्त्रालय स्थापना गरिएको छ। त्यसको नेतृत्वदायी तहमा रहेको मन्त्रालयकै एउटा विशिष्ट व्यक्ति जो मन्त्री नै जसलाई स्वीकार गर्न सक्नुहुन्न भने कसरी धर्म संस्कृति हाम्रो परम्परा र हाम्रो पहिचान विश्व सामु कसरी झल्केला? त्यही उनीहरूले काम छैन, त्यही उनीहरूले काम छैन भनेको। किनभने के भनेदेखि संस्कृति मन्त्रालय भनेको विविधता भरिएको नेपाल हो, विविध संस्कृति छन् नेपालमा होइन, विविध संस्कारहरू छन्। यो संस्कृति मन्त्रालयले कहिले बोलायो विविध संस्कार र संस्कृतिले युक्त भएका व्यक्तिहरूलाई बोलाएर म त संस्कृति मन्त्री हुँ बने हजुर, ल अब हजुरहरू भनिदिनुहोस् न, अब हामीले के गर्दाखेरि सबै संस्कृतिको प्रवर्धन हुन सक्दछ। चेपाङको आफ्नै संस्कृति होला, दनुवारको आफ्नै होला, थारूको अलग होला, सबै तपाईँहरूको प्रवर्धन गर्न हामीले ल ठिक छ 100% गर्न नसक्ला, 5% त गरौँ न, सहकार्य गरौँ न। कहिले बोलायो? समाचार सुन्नु भएको छ? धर्ममाथि नै अतिक्रमण गर्ने काम संस्कृति मन्त्रालयले पनि गरेको छ। व्यवस्था पुरै व्यवस्था हो। म्याक्सिमम उसले गरेको के देखिन्छ भने मठ मन्दिरहरू कहीँ भत्किएका, यो भूकम्पको समयमा भत्किएको आदिमा उसले त्यो बनाउन, जयबागेश्वरीको मन्दिर बनाउन यहाँ लगाए त विदेशसँग गुहार माग्नु पर्ने स्थिति छ। र हाम्रो नेपालमा पशुपतिनाथजीबाट उठेको पैसा जति सरकार चपाउँछ अनि जयबागेश्वरको मन्दिर लगायत अन्य बनाउनको लागि चाहिँ विदेशी दाता आउलान् कि भनेर भिखारी त भिखारी महाभिखारी बनाएर छोडिदियो कि नेपालको सान भनेर भन्नु। यस्तो पनि परिवर्तन हुन्छ जहाँ स्वाभिमान नै छैन। भनेपछि नेताहरू अत्यन्त धर्म छाडा रहे भन्दा फरक पर्दैन, दोष लाग्दैन। धर्म छाडा भएकै कारणले गर्दा सत्यमेव जयते, आखिर सत्य कुरा त अभिव्यक्त गर्नु नै पर्छ। वास्तवमा भन्नुपर्दा जुन किसिमको तह र तब्कामा रहेका व्यक्ति हुन् उनीहरूले अलिकति संवेदनशील भएर नसोधिएका कारणले गर्दा यो अवस्था सिर्जना भएको छ। अब एउटाले गाईलाई लक्ष्मीका रूपमा पूजा गरिरहेको छ, अर्कोले चाडपर्व मनाइरहेको छ, खुलेआम पार्टी मनाइरहेको छ त्यसैलाई मारेर। अब त्यो कुरा चाहिँ ठुलो हेरेर बस्ने परिदृश्य सिर्जना भएको छ। अब यसलाई अझै राज्यले गम्भीर रूपमा सोच्ने कि नसोच्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। अझै कतिपय व्यक्तिहरू हिन्दू धर्मावलम्बीहरू भए तापनि अझै जुर्मुराउन अझै नसकेको अवस्था पनि हामीले देखिरहेका छौँ। यसको पछाडिको कारण चाहिँ के होला? दुई जिब्रे हिन्दूहरू छन् विशेष गरेर। यहाँ दुई जिब्रे हिन्दू मैले किन भने पशुपतिनाथजीमा जाउँ, भोलि तीज पर्व हो, त्यहाँ गएर हेरौँ भनेदेखि त्यो एक प्रकारले जनआन्दोलनमा जति सहभागी भएका थिए लगभग ती सबै सहभागी हुने खालको परिदृश्य भोलि देखिन्छ। अन्य मन्दिरमा पनि त्यति नै भिड देखिन्छ। मेचीदेखि महाकालीका मन्दिर त्यहाँ जानका लागि भिड हुन्छ प्रशस्त। शिवरात्रिमा हेरौँ खुट्टो टेक्ने ठाउँ पनि हुँदैन। तर यिनीहरू के छ भनेदेखि आयातित जुन वैदेशिक सिद्धान्तका राजनीतिहरू छन् नि, चीनको राजनीति यहाँ नेपाललाई किन चाहिन्छ? हाम्रो भूगोलले, हाम्रो माटोले, हाम्रो संस्कृतिले त्यो भ्यागु त खाने देश हो, कौवा खान छोड्दैन। विभिन्न किसिमका रोगहरू भित्रिएका छन्। नेपालमा कौवा भ्यागु त खान्छन्, कसैले खाँदैनन् नि हो। त्यहाँको संस्कृति र यहाँको संस्कृतिमा धेरै कुराको फरक छ। अमेरिका संस्कृति र यहाँको संस्कृतिमा परम्परामा धेरै फरक छ। भारतको र नेपालकोमा धेरै फरक। भारतको एउटै प्रान्तको संस्कृति अर्कोसँग नमिल्ने सम्भावना पर्याप्त मात्रामा छ भनेदेखि यी बाहिरका आयातित सिद्धान्त होइन। नेपाली माटो हातमा राखेर अनि बल्ल संविधान लेख्नु पर्दछ। यहाँको समस्यालाई हेरेर आफू बलियो भयो भनेदेखि छिमेकी होइन संसारका व्यक्तिहरू पनि थर्किन्छन्, उनीहरू बाध्य हुन्छन्। आफू ठिक हुनु पर्यो नि। यहाँ त प्रधानमन्त्री हुन पाएको छैन, कहिले उत्तरतिर कहिले दक्षिणतिर गएर ढोग्न जानु पर्छ। उनीहरूले को कृपाले बन्देको देश हो यो। जानु सौहार्दपूर्वक आफ्नो कुरा छ, तर नीति निर्माण गर्न उहाँबाट लागू हुनुपर्ने, मन्त्री बन्ने अर्को ठाउँबाट लागू हुनुपर्ने, यो के तरिका हो? अनि यस्तो गणतन्त्र हो यो? यस्तोलाई गणतन्त्र भनिन्छ? गणतन्त्र आउँदैन भने वेद पढ्नु नि। स्वस्ति साम्राज्यम भौज्यम स्वराज्यम वैराज्यम पारमेष्ट्यम राज्यम आदि गरेका मन्त्रहरू त छ त। के राज्य कस्तो स्वरूपको हुन्छ भने थाहा छैन। आफ्नोलाई बिर्सिदिने अनि अर्काले देखाएको चाहिँ अनि त्यही खाइदिने, अनि त्यो भएपछि बिग्रिन्छ। त्यही भएर आफू जस्तो छ, मेरो घर बनाउनु छ भने मेरो परिवारलाई राखेर सल्लाह गर्ने हो, के कैलालीको मान्छेलाई बोलाएर सल्लाह गर्ने होइन। रामगढ गुरु, अब यो पछिल्लो समय त विशेष गरेर क्रिस्चियन हुँ भन्नका लागि गर्व गर्ने व्यक्तिहरू देखा परिसके। कतिपयले त्यसमा आफूलाई अहमपना, आफू अलिकति आधुनिक भएको जुन किसिमको वातावरण हामीले देख्न थालिसकियो। यो अवस्थामा पनि अब चुप लागेर बस्यौँ भने त? चुप त लागेका छैनन् व्यक्तिहरूलाई। उही मालामा त्यो धागोले उन्न मात्रै बाँकी हो, चुप कोही पनि लागेका छैनन्। यहाँ समस्या के परिरहेछ भने राजनीतिले प्रोटेक्सन दिइरहेछ क्या यिनीहरूलाई, राजनीतिले संरक्षण दिएको छ। अस्ति एउटा
यही एकजना नाटककार हुनुहुँदो रहेछ, यहाँ नजिकै नाटक प्रदर्शन गर्दै हुनुहुँदो रहेछ। के लेख्नु भएछ भने बिन थोप्लो राम पण्डित, सर्र हेर्दाखेरि राम पण्डित देखिन्छ। हामीले फोन गरेर उहाँलाई भन्यौँ, उहाँलाई हामीले भन्यो यसो किन गर्नुभयो भनेर। यसो किन गर्नुभयो भनेपछि होइन हामी सुधार्छ भन्दा भन्दै 27 गतेबाट प्रसारण भयो। प्रसारण भए पश्चात हामीले अनि 28 गते ठ्याक्कै पुगेपछि उहाँले उल्टै हामीलाई नेपाली व्याकरण पढाएको छैन, उल्टै उपदेश दिनुभयो। तपाईँले नेपाली व्याकरण पढायो, मैले संस्कृत व्याकरण पढाएको छु, कहाँ के लेखिन्छ र अर्थ के लाग्छ, साहित्यका कतिवटा अर्थहरू हुन्छन्, शब्दार्थ, लक्ष्यार्थ, बोधार्थ, वाच्यार्थ, तात्पर्यार्थ के हुन्छन् त्यो हामीलाई पनि थाहा छ। त्यति अज्ञानी हामी पनि छैनौँ। तर हेर्दाखेरि के त भन्दा योदेखि यो गलत भयो भनेपछि हामीलाई दबाब दिनुभयो। अनि आरती उतार्नु त, जे गलतलाई त गलत भन्ने त समाजको निर्देशन हो। आखिर उहाँले नाम त बदल्नुभयो, भोलिपल्ट बदल्न बाध्य हुनुभयो। तर यहाँ चाहिँ त्यो मैले केस किन भनिरहेको छु भने त्यही विषयलाई लिएर चौकीमा उजुरी गर्न भनेर गइयो। उजुरी गर्न दिँदा उजुरीले नै मानिरहेको थिएन। अब भन्नुहोस् त, उसले हराम पण्डित भनेर बाकाइदा लेख्दै चौकीमा बसेका व्यक्तिलाई बाकाइदा जानकारी छ त यो हेर्दाखेरि हराम देखिन्छ भनेर। अनि हामीले उनलाई सोध्यौँ, तपाईँ हराम पण्डित लेखिरहनु भएको छ, ठिक छ, तपाईँले त भैरव अर्यालजीको नाटकबाट अनुकरण गरिएको हुनाले त्यहाँ त हराम पाँडे हजुर भनेर लेखेको छ शीर्षक त। ओ हराम पाँडे भनेर लेख्नु न त, हामी विरोधै गर्दैनौँ। भैरव अर्यालजीतिर हाम्रो सम्मान। पाँडे लेख्दाखेरि चाहिँ अनि पाँडे लेख्दाखेरि चाहिँ पाण्डेहरूले आएर के चिज गर्छन् भनेर नलेख्ने भनेपछि पण्डित वर्गहरूलाई चाहिँ भन्दिन हुने, फेरि एउटा पाण्डे विशेष एउटा कास्ट विशेषलाई चाहिँ भन्नु नहुने। अनि मैले भने ए तपाईँको यही कुरा हो, पाण्डे लेख्दाखेरि चाहिँ तपाईँलाई डर लाग्यो, अनि पण्डित भनेको केही नजान्ने पत्रु, अब उनीहरूलाई कि जे पनि अवहेलना गर्न मिल्ने भनेर तपाईँले सम्झिनु भएको भने चाहिँ पाण्डे त लेख्न मिल्दैन हो। अब यस्ता विषय जब आउँदाखेरि साइबर छ होइन, चौकीहरू छन्, उनीहरूको आँखाले देखेन, कानले सुनेन, तर देख भनेर देखाइदिएपछि त हो भनेर चौकीमा ल्याएर के हो बाबु भनेर भन्न सक्ने आँट हुँदैन, उजुरी दर्ता हुँदैन। बल्ल बल्ल त्यो उजुरी दर्ता गर्न पनि सिफारिस गरियो होइन, अहिले उजुरी नै राखेको छ। अब त्यहाँ कहिले बोलाउँछ थाहा भएन, उहाँहरूले चाहिँ नाम बदल्नु भयो, ठिक छ। अब यस्तै फिल्म बनाउँदा अब यो धेरै तरिकाबाट जस्तै फिल्मलाई त्यो जुन किसिमको गर्नका लागि पनि रोक लगाउने कुराहरू, विभिन्न किसिमका प्रक्रियाहरू हामीले देखिरहेका छौँ। अब यस किसिमको यो विशृङ्खल अवस्था अहिले देखा परिरहेको छ राज्यमा, जसले एउटा व्यक्तिभित्र पनि म नेपाली हो भन्ने किसिमको भावना अलिकति पैदा नहुने किसिमको जुन वातावरण सिर्जना भइरहेको छ, यसको कारक तत्त्व एउटा राजनीतिलाई जान्छ पक्कै पनि। र अबको आवश्यकता भनेको के हो? अबको समयमा नेपालमा शान्ति, सुव्यवस्था र टिकाउ जुन किसिमको व्यवस्था ल्याउनका लागि अब चाहिने चाहिँ विषयवस्तु चाहिँ के रहला? हाम्रो परम्परागत शिक्षाले शिक्षित भएका व्यक्ति चाहिन्छ। विदेशी सिद्धान्त पढेका व्यक्तिहरूले नेपालको परिस्थिति नै बुझ्दैनन्। यहाँ त वृद्धहरूलाई हेपेको मनपर्छ, वृद्धाश्रम बनाएको मनपर्छ उहाँहरूलाई, मैले त्यो देखिरहेको छु। अनि यहाँहरूको विरोध चाहिँ मैले यहाँलाई जोड्न चाहेँ, क्रिस्चियनहरूसँग मात्रै कि अन्यहरूसँग पनि? हाम्रो दुईटा कुरा हो, आन्तरिक शुद्धि र बाह्य शुद्धि पनि हाम्रो कुरा हो। बाह्य शुद्धि यिनीहरूसँग, आन्तरिक शुद्धि भने हामी भित्रमा उच्छृङ्खलता जो बढिरहेछ नि हो, त्यो त्यसको विरुद्धमा पनि हो। दुईटै हो, हाम्रो मात्रै राम्रो र अर्काको नराम्रो होइन, उनीहरूको पनि राम्रो हामी सम्मान गर्छौँ। तर हाम्रा चाहिँ नराम्रोलाई चाहिँ हाम्रो देउता नै हो भने पार्टीले चाहिँ हाम्रो पार्टीका कार्यकर्ता भन्दैमा सबै कुरा जायज माने जस्तो हामी चाहिँ मान्दैनौँ। हामी त्यस्ताको पनि विरोध गरिरहेछौँ। त्यही हुनाले त 5 दिन क्रिया 13 दिन क्रियालाई 5 दिन घटाउनेहरूको विरुद्ध हामी लागेकै हो नि त, लागेकै हो। धर्म संस्कृतिप्रति जसले मजाक उडाउँदछ त्यसलाई त जोसुकै होस्, आफ्नो होस् चाहे अर्काको होस्, हामीलाई मतलबै छैन, त्यो त हामी आवाज उठाइरहेछौँ। तर अहिले एउटा सङ्गठन तयार हुँदैछ, बनिरहेको छ त्यो एउटा, किनभने सनातनीहरूलाई चाहिँ सनातनीहरूको एउटा परम्परागत नै संस्था कस्तो थियो भने घर परिवारमै मातृदेवो भव पितृदेवो भव भने चाहिँ आमा र बुवा नै धर्मगुरु हुन्, उहाँहरू नै गुरु हुन्। उहाँहरूले दिएको शिक्षाले त्यो परिवार सजिलै चलिरहेको थियो, त्यसको लागि सङ्गठन चाहिँदैन थियो। त्यो व्यवस्थित भएपछि कानुनका पाना पनि थप्नु पर्दैन थियो के, पाप र धर्मको डरले व्यक्ति ट्र्याकमा बसिरहन्थे। अहिले त अब मातृदेवो, अब आमा पनि मम्मी भइहाल्यो, मम्मी माने उही मर्या मुर्दाको पुत्ला भइहाल्यो, अब बाउ ड्याड चियान भइहाल्यो, त्यो मर्या मुर्दै भइहाल्यो। अब तिनका सन्तानहरू कहाँबाट नलेज गतिला भएका हुनु, शिक्षा पनि त्यस्तै छ अनि राजनीति पनि त्यस्तै छ। लक्ष्मीको प्राधान्यता बढी मात्रामा भयो। यसरी लक्ष्मीको प्राधान्यता भइसकेपछि नारायणको जुन हृदयमा गुण सर्नुपर्ने त्यो सर्न सकेन। अब यो दुःखको कुरा हो, प्रयास गर्दै जाउँ र अहिले एउटा सङ्गठनको स्वरूप बन्दैछ। यो स्वरूप जब जुन दिन एकत्रित हुन्छ अनि फेरि थ्याक्न सक्दैनन् क्या।
हाम्रा हिन्दूहरू चाहिँ त्यो खालि ब्राह्मणहरूले टपरी मात्र टकटकाउँछन् भनेर मात्र जानिँदैन के। ढाल पनि चलाउन आउँदछ, तरबार पनि चलाउन आउँदछ। शस्त्र विद्या द्रोणाचार्यले कौरवहरूलाई र पाण्डवहरूलाई सिकाउन सक्नेले चलाउन जान्दैनन् भन्ने जस्तो त लाग्दैन नि। हामीलाई त्यसरी धम्क्याउनु छैन, हामीलाई त्यसरी धम्क्याउनु पनि छैन। उनीहरूको जस्तो हामीले त गोरु काटेर खायो, कसले के गर्न सक्छ? छातीमा दम भएदेखि त समुदायको बिच आएर काटेर त्यसरी देखाउनु पर्छ नि त। अनि एकातिर कुनामा छिरेर जानकारी नै नदिकन त्यो त गरेको नि, त्यो त हेपा हो। तर यसको विरुद्धमा प्रचण्ड सरकारले भनेको विज्ञप्ति चाहिँ साह्रै दुःखदायी हो, पीडादायी हो, खेदजनक छ। खेदजनक छ। प्रधानमन्त्रीज्यूको पदलाई सम्मान हो, तर उहाँको व्यक्तिको बोलीलाई चाहिँ हामी त खेदै व्यक्त गर्दछौँ। किनकि उहाँले हामीलाई सद्भावपूर्वक बस्नुपर्ने रे, अरूले झापडा हाने पनि हामी चुप लाग्नुपर्ने। के सबै महात्मा गान्धी हो हामीहरू? महात्मा गान्धीले एकातिर हान्यो भने अर्को थाप्नु भने हो, तर अर्कोतिर हान्यो भने पनि चुप लाएर बस्नु भने होइन नि त। त्यसको गाला पड्काउनु भनेर पनि त अर्थ बुझ्नु पर्यो नि त। तर उहाँले त्यो तरिकाको एक्सनमा जाने खालको कुरोहरू आएन। अहिले पनि सद्भावका पाठ पढाइरहनुहुन्छ। हामीलाई सद्भावको पाठ पढाउनु पर्दैन, स्वीकार्य छैन, कामै छैन। हामीले असद्भाव गरे भए पो सद्भावको पाठ पढाउनु भने असद्भाव गर्नेवाला व्यक्तिको प्रति त उहाँहरूले एक्सन लिनु पर्यो नि। यदि धार्मिक संयन्त्र बन्दैछ, हिजो माओवादीहरूले दुईटा द्वैत सरकारको निर्माण गरेका थिए नि, त्यो सरकारको निर्माण चाहिँ यदि हिन्दूहरूले गरे भने नि यो सरकार ढल्न त बेरै लाग्दैन। चुटकी भरमा सन्तहरूको एक आवाज उठ्यो भने अहिले पनि काठमाडौँ भरिन्छ, काठमाडौँ भरिन्छ। यहाँ धेरै उकुस मुकुस भएका छन्। राज्यले कुन ठाउँमा हस्तक्षेप गर्न बाँकी राखेको छ र? कुनै ठाउँमै हस्तक्षेप गर्न बाँकी राखेको छैन। जहाँ पनि गिजोलेको छ, गिजोलेको छ। कहाँ व्यवस्थित छ? 20 रुपियाँमा बन्ने जन्मदर त अहिले 500-600 रुपियाँ बन्छ। यो सङ्घीयता काम छैन। सङ्घीयताको विरुद्धमा पनि मान्छेको आवाज उठिसकेको छ। अनि यत्रा सांसदहरूलाई पालेर के गर्नु? एउटा गाउँ गोथार भएको छैन। काठमाडौँ यत्रो सहर, काठमाडौँ छिर्नी नाका हेर्न जानु न, नागढुङ्गातिर कुन चाहिँ नाका गतिलो छ? बाटो खराब छ। यस्तो भ्रष्ट तरिकाले यहाँका अनि यहाँको अर्थतन्त्र ऋणमा चलिरहेछ। यस्तो अवस्थामा चाहिँ यो सरकार उत्तम हो भनेर हामी धार्मिक क्षेत्रका व्यक्ति त भन्दै भन्दैन। धार्मिक त छोडिदिनुहोस्, अधार्मिक र नास्तिकले पनि यो व्यवस्थाले चाहिँ सुख पाइयो हजुर भनेर जनबोली लिन जानुभयो भने पनि हजुरले टन्नै पाउनुहुन्छ। हस्, आफ्नो व्यस्त समयका बावजुद बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। हजुरले पनि मनको कुरा राख्ने एउटा अवसर दिनुभयो। बागमती टेलिभिजनका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट साधुवाद, धन्यवाद र प्रविधिमा सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार, नारायण। हामी सभ्यतासँग सम्बन्धित रहने गर्दछौँ। नेपाली सभ्यता के हो, हाम्रो सनातन सभ्यता के हो, संस्कृति के हो, हाम्रो पहिचान के हो, हामीले रक्षा गर्नुपर्ने विषय के हो, यस विषयसँग राज्य सुसूचित हुनुपर्छ। राज्यका गतिविधि र प्रणालीहरू धर्म, संस्कृति, परम्पराको संरक्षण नगर्ने भएर आयातित धर्म वा संस्कृतिलाई बढी मात्रामा प्रश्रय दिने प्रथाको अन्त्य गर्नुपर्छ भन्ने किसिमका विचार वा दृष्टिकोण आजको कार्यक्रमका अतिथि जो हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँग रह्यौँ र त्यसको निष्कर्षमा पुग्यौँ। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।